हेलो अनि वेलकम ब्याक टु यर ओन युट्युब च्यानल फ्रिडम अफ लर्निङमा र आज हामी रिमेनिङ क्वेसन्सहरू डिस्कस गर्नेछौँ र तपाईँहरूले हिजोको भिडियो हेर्नुभयो भने तपाईँहरूलाई थाहै छ है हिजो हामीले करेन्ट अफेयर्सको पार्ट 1 डिस्कस गरेको थियो र आज हामी पार्ट 2 डिस्कस गर्दैछौँ र आज म तपाईँको टाइम नलिकन है सिधा सिधा यो भिडियोलाई स्टार्ट गर्न गइरहेको छु र पहिले भने चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई तपाईँले अवश्य पनि सब्सक्राइब गर्नुहोस् किनभने तपाईँको लागि म यस्तै भिडियोहरू लिएर आइरहनेछु र आउनुहोस् सुरु गरौँ आजको फर्स्ट क्वेसन विच इज क्वेसन नम्बर 23 र क्वेसन नम्बर 23 चाहिँ मैले एज अ रिभिजन वर्कको रूपमा तपाईँहरूको सामने राखिदिएको छु है र क्वेसन नम्बर 3 ले भन्दैछ तपाईँको बङ्गलादेशको नवनिर्वाचित राष्ट्रपति को हुन् हिजो पनि हामीले यसको बारेमा डिस्कस गरेको छ र यसको आन्सर हुन्छ यो क्विक रिभिजनको लागि मात्रै हो है तपाईँलाई रिक्यापिचुलेट गर्नु सजिलो होस् भनेर यसको आन्सर हुन्छ तपाईँको अप्सन नम्बर ए मोहम्मद साहबुद्दिन र आजको यो रिभिजनसँग है तपाईँ रेडी हुनु भयो होला अब हामी जाउँ आजको नयाँ सेसनतर्फ र आजको प्रथम क्वेसन्स रहेको छ तपाईँको क्वेसन नम्बर 24 ले भन्दैछ नेपालको प्रधानमन्त्री को हुन् हामीले आफ्नो नेबरिङ कन्ट्रिजहरूको बारेमा एकदमै राम्रो नलेज राख्नुपर्छ त्यहाँनिर पोलिटिकली के चेन्ज हुँदैछ इन्डियासँग रिलेसन के छ इन्डियासँग बााउन्ड्री कुन कुन जग्गासँग सेयर गर्छ त्यो कुरोहरू तपाईँले याद हुनुपर्छ किनभने कुनै पनि प्रकारले यो क्वेसन्सहरू तपाईँको इक्जाममा आउने गर्छ ओके र हामी यहाँ मेन कुरा हेर्दैछौँ फिलहालै नेपालमा प्रधानमन्त्री चेन्ज भएको छ है यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन हुनसक्छ तपाईँको इक्जामको लागि किनभने वेस्ट बेङ्गलले आफ्नो इन्टरनेसनल बोर्डर नेपालसँग पनि सेयर गर्छ त्यसैले गर्दा नेपाल बङ्गलादेश यी सब कन्ट्रीहरू वेस्ट बेङ्गल को जुनै पनि कम्पिटेटिभ इक्जाम्सहरू छ यसको लागि एकदमै इम्पोर्टेन्ट हुने गर्छ र हेर्नुहोस् क्वेसन नम्बर 24 ले भन्दैछ नेपालको प्रधानमन्त्री को हुन् र यसको आन्सर हुन्छ तपाईँको अप्सन्स रहेको छ पुष्पा कुमार दाहाल शेरबहादुर देउवा केपी ओली र यसको आन्सर हुन्छ तपाईँको पुष्पा कुमार दाहाल चाहिँ नेपालको प्रधानमन्त्री हुनुहुन्छ फिलहाल र उहाँभन्दा अगाडि चाहिँ को थियो भन्दाखेरि शेरबहादुर देउवा हुनुहुन्थ्यो कि शेरबहादुर देउवालाई चाहिँ पुष्पा कुमार दाहालले रिप्लेस गर्नुभयो र नेक्स्ट क्वेसन रहेको छ 25मा छ हाल नेपालको राष्ट्रपति को हुनुहुन्छ र नेपालको राष्ट्रपति पनि चेन्ज भएको छ है नेपालमा पोलिटिकल स्टेबिलिटी त्यति राम्रो छैन त्यहाँनिर पोलिटिकल सिनेरियो चेन्ज भइ नै रहन्छ है त्यसैले गर्दा अहिले फिलहाल हाम्रो नेपालको प्रेसिडेन्ट हुनुहुन्छ अप्सन्समा रहेको छ तपाईँको विद्यादेवी भण्डारी केपी ओली रामचन्द्र पौडेल र यसमा आन्सर हुन्छ तपाईँको अप्सन नम्बर 3 विच इज रामचन्द्र पौडेलभन्दा अगाडि चाहिँ प्रेसिडेन्ट हुनुहुन्थ्यो विद्यादेवी भण्डारी र विद्यादेवी भण्डारी चाहिँ नेपालको फर्स्ट वुमेन प्रेसिडेन्ट पनि हो ओके नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 26 आउनुहोस् हेरौँ हालै न्याटोमा सामेल भएको देश कुन हो न्याटो अथवा नाटो तपाईँले जे पनि भन्नु सक्नुहुन्छ है हालै न्याटोमा सामेल भएको देश कुन चाहिँ अझै यो रसिया र युक्रेनको क्राइसिसले गर्दाखेरि युरोपको कन्ट्रिजहरू एकदमै एग्रेसिभ भइरहेको छ है जो कन्ट्रिजहरू न्याटोको मेम्बर थिएन पहिला उनीहरू पनि आज आएर यसको पार्ट हुन चाहँदैछ र यस युक्रेनलाई सपोर्ट गर्दै फिलहालै है युरोपियन नेसनमा भित्र रहेको एउटा कन्ट्रीले जोइन गरेको छ न्याटोलाई त्यो कन्ट्रीको नाम हो तपाईँको फिनल्यान्डले चाहिँ न्याटोलाई के गरेको छ जोइन गरेर डेनमार्कले पनि आफ्नो जोइन गर्ने इच्छा जाहिर गरेको छ र इनकमिङ डेज डेनमार्कले पनि आफ्नो के गर्नेछ यसमा मेम्बरसिप लिनेछ ओके र न्याटोको फुल फर्म चाहिँ हो नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन र यो रसिया युक्रेनको मेन कज अफ कन्फ्लिक्ट पनि यो न्याटोले गर्दा नै भएको हो ओके नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 27 नाटोमा कुल सदस्य सङ्ख्या कति छ ओके बिफोर फिनल्यान्ड चाहिँ तपाईँको थियो 30 कन्ट्रिज तर अब के हुँदैछ यहाँनिर आफ्टर द जोइनिङ अफ दिस फिनल्यान्ड टोटल नम्बर अफ कन्ट्रिज तपाईँको हुन जान्छ 31 ओके नेक्स्ट तपाईँले अप्सनमा 31 देख्नु भएन 30सम्ममा त अप्सन छ भने तपाईँले 30 लाएर आउनुहोस् किनभने फिनल्यान्डले चाहिँ भर्खरै जोइन गरेको हो त्यसैले गर्दा फिनल्यान्डलाई फिलहालै काउन्ट गरिहाल्दैन पनि नहाल्नु पनि सक्छ त्यसैले गर्दा 30 छ भने 30 गर्नुहोस् 30 छैन अनि 31 छ भनेपछि तपाईँले 31 नै क्लिक गरेर आउनुहोस् ओके नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 28 एक त हर्बर कुन देशको सबैभन्दा ठुलो भारतीय अनुदान सहायता परियोजना हो र एक त हर्बर चाहिँ कुन चाहिँ देशमा छ जो चाहिँ भारतको सहायताले बनाएको हो ओके भनेर भन्दैछ भारतले ग्रान्ट इन एड दिएर चाहिँ बनिएको हर्बर चाहिँ कुन चाहिँ हो भनेर यहाँ सोधेको छ यो कुन चाहिँ कन्ट्रीमा छ भनेर सोधेको छ यसको आन्सर हुन्छ तपाईँको अप्सन नम्बर बी विच इज मल्दिभ्स ओके मल्दिभ्स यसको करेक्ट आन्सर हुन्छ नेक्स्ट क्वेसन रहेको छ तपाईँको क्वेसन नम्बर 29 वैशाख पूर्णिमा कुन धर्मसँग सम्बन्धित छ र वैशाखी पूर्णिमा भन्ने बित्तिकै वैशाखी पूर्णिमाको दिन हामीले के गर्छौँ बुद्ध जयन्ती मनाउँछौँ बर्थडे अफ बुद्ध लर्ड बुद्ध भनेर पनि यो दिनलाई चिनिन्छ है त्यसैले गर्दाखेरि यो रिलिजियन पनि हुनेछ तपाईँको बुद्धिज्म
र तपाईँले कमेन्ट बक्समा गएर लेख्न सक्नुहुन्छ गौतम बुद्ध चाहिँ कहिले जन्मिनु भएको थियो। ओके, अनि निर्वाणाको मिनिङ पनि तपाईँले लेख्न सक्नुहुनेछ। नेक्स्ट क्वेसन नम्बर 30, काइरियाकोस मितोस्ताकी कुन देशको प्रधानमन्त्रीमा निर्वाचित भएका छन्। र भर्खरै है वर्ल्डको पोलिटिकल सिनेरियो एकदमै चेन्ज हुँदैछ, कतिवटा देशमा प्रधानमन्त्री, कतिवटा देशमा प्राइम मिनिस्टर है, यसरी चेन्ज भइरहेको छ, सफल भइरहेको छ। तीमध्ये युरोपको अझ एउटा देश रहेको छ, यहाँ भर्खरै हामीले फिनल्यान्डको बारेमा पढ्यौँ है, र युरोपको अझ एउटा देश रहेको छ, त्यहाँनिर के हो भनेपछि त्यहाँनिर चाहिँ देशको प्रधानमन्त्री चेन्ज भएको छ। किरियाकोस मितोताकीलाई चाहिँ नयाँ प्रधानमन्त्रीको रूपमा चुज गरेको छ, र उहाँ चाहिँ कुन चाहिँ देशको हो भनेर भनेपछि यहाँनिर अप्सन नम्बर बी ग्रिसको। ओके, ग्रिसको नयाँ प्रधानमन्त्री हुनुभएको छ। नेक्स्ट क्वेसन नम्बर 31मा जाउँ है। क्वेसन नम्बर 31मा के रहेछ हेरौँ। सुतीर्थ मुखर्जी र अहिका मुखर्जी कुन खेलसँग सम्बन्धित छन्। सुतीर्थ मुखर्जी र अहिका मुखर्जी यो किन इम्पोर्टेन्ट हुन जान्छ भन्दाखेरि जति बेला पनि यहाँ बेङ्गोली प्लेयर्सहरू अथवा बेङ्गली राइटर्स, बेङ्गालसँग रिलेटेड कुनै पनि पर्सनालिटीले केही अचिभ गर्छ, कुनै पनि कुरामा लग्न हुन्छ है, उनीहरू एकदमै इम्पोर्टेन्ट हुन जान्छ। त्यसैले गर्दा सुतीर्थ मुखर्जी र अहिल्या मुखर्जी चाहिँ कुन खेलसँग सम्बन्धित छ भनेर सोध्यो भने तपाईँले भन्नु सक्नुहुन्छ टेबल टेनिससँग। ओके, टेबल टेनिस विल बी द करेक्ट आन्सर अफ दिस क्वेसन। नेक्स्ट 32मा जाउँ है। विश्वको सबैभन्दा ठुलो तैर्ने सौर्य फ्लोटिङ सोलर प्लान्ट ऊर्जा प्लान्ट कुन राज्यमा निर्माण हुने भएको छ। र वर्ल्डको सबैभन्दा ठुलो फ्लोटिङ सोलर प्लान्ट चाहिँ इन्डियाको कुन चाहिँ स्टेटमा बनिन लागेको छ भनेर यहाँ सोधिएको छ। अप्सनमा रहेको छ तपाईँको मध्य प्रदेश, तमिलनाडु, गुजरात, र अमङ दिस 3 अप्सन्स तपाईँको करेक्ट आन्सर हुन्छ मध्य प्रदेश। ओके, मध्य प्रदेशमा यो हुन गइरहेको छ, र मध्य प्रदेशको क्यापिटल के हो, भोपाल। ओके, नेक्स्ट क्वेसन रहेको छ तपाईँको क्वेसन नम्बर 33, केन्द्रीय गृह मन्त्रालयले मणिपुरमा शान्ति स्थापना प्रक्रियालाई सहज बनाउन गठन गरेको समितिको प्रमुख को हुनुहुन्छ। तपाईँहरूलाई यादै छ है, अहिले मणिपुरको कन्डिसन एकदमै दयनीय हुँदै गइरहेको छ, किनभने त्यहाँनिर एउटा ट्राइबल ग्रुपको माझमा एकअर्का माझमा एकदमै बेसी त्यहाँनिर हिंसाहरू भइरहेको छ। त्यहाँ सयौँ मान्छेले आफ्नो ज्यान पनि गुमाइसकेको छ होइन। त्यसैले गर्दाखेरि यो केस एकदमै सेन्सिटिभ भएको छ, र यसले नेसनल मिडियाहरूसम्म यो न्युज पुगिसकेको छ। यो देशको लागि पनि एउटा एकदम दुःखद कुरा हो है। यो कन्डिसनलाई चाहिँ अझ शान्तिमय बनाउनको लागि, यो सिचुएसनलाई चाहिँ हटाउनको लागि, कन्ट्रोल गर्नुको लागि चाहिँ केन्द्रीय गृह मन्त्रालयले मिन्स होम मिनिस्ट्रीले चाहिँ कसलाई चाहिँ शान्तिदूतको रूपमा छनौट गरेको छ भनेर सोधेको छ। यसको आन्सर हुन्छ तपाईँको गभर्नर अफ मणिपुर। गभर्नर अफ मणिपुरलाई चाहिँ यो रेस्पोन्सिबिलिटी दिएको छ कि जति पनि यो ल एन्ड अर्डर फेल भइरहेको छ स्टेटमा, त्यसलाई चाहिँ कन्ट्रोलमा ल्याउने र अन्डरमाइन गर्ने भनेर पनि उहाँलाई रेस्पोन्सिबिलिटी दिनुभएको छ। कसले भन्दाखेरि चाहिँ होम मिनिस्ट्री अफ इन्डिया, यानि कि केन्द्रीय गृह मन्त्रालयले दिएको छ। ओके, कमेन्टमा गएर लेख्नुहोस्, किनभने मणिपुर एकदमै बर्निङ टपिक छ अहिले, त्यसैले गर्दा आउनसक्छ मणिपुरको फिलहाल गभर्नर को हुनुहुन्छ अनि मणिपुरको चिफ मिनिस्टर को हुनुहुन्छ। ओके, नेक्स्ट क्वेसनतर्फ जाउँ हामी, विच इज क्वेसन नम्बर 34, ग्रिन क्रेडिट प्रणालीको मैस्योद्य नियम कुन देशले जारी गर्यो। ग्रिन क्रेडिट सिस्टम चाहिँ कुन देशले चाहिँ स्टार्ट गर्न गइरहेको छ भनेर यहाँ सोधिएको छ। अप्सनमा रहेको छ इन्डिया नम्बर 1, नम्बर 2 युनाइटेड स्टेट्स, नम्बर 3 ब्राजिल, र करेक्ट आन्सर हुन्छ तपाईँको यसको हाम्रो प्यारो इन्डिया। ओके, इन्डियाले ग्रिन क्रेडिट प्रणालीको नियम बनाउन गइरहेको छ। ओके, नेक्स्ट नम्बर 35, नेसनल लिग फर डेमोक्रेसी यो एउटा पोलिटिकल पार्टीको नाम हो है। नेसनल लिग फर डेमोक्रेसी कुन देशको प्रसिद्ध राजनैतिक दल हो। र यहाँ सोधिएको छ नेसनल लिग फर डेमोक्रेसी चाहिँ एउटा पार्टीको नाम हो, यो पार्टी चाहिँ कुन चाहिँ देशको एउटा रिनाउन्ड पार्टी हो भनेर यहाँनिर सोधिएको छ। यसको आन्सर हुन्छ तपाईँको म्यानमार। ओके, म्यानमारको चाहिँ एकदमै मुख्य पार्टीको रूपमा चिनिन्छ यो पार्टीलाई। ओके, नेक्स्ट क्वेसनतर्फ जाउँ अब हामी। नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 36। क्वेसन नम्बर 36मा रहेको छ तपाईँको कोप इन्डिया एक्सर्साइजको आयोजक कुन राज्यमा भयो।
कोप इन्डिया एक्सर्साइज हो, एउटा एक्सर्साइज हो है, डिफ्रेन्ट अर्गनाइजेसन डिफ्रेन्ट फोर्सेसहरू मिलेर गर्छ। यो चाहिँ कुन चाहिँ राज्यमा भयो भनेर सोधेको छ। म तपाईँहरूलाई डाइरेक्ट यसको आन्सर भनिदिन्छु है। अप्सन रहेको छ सिक्किम, वेस्ट बेङ्गल र आसाम, र यो तपाईँको आफ्नै स्टेट वेस्ट बेङ्गलमा भयो। ओके, वेस्ट बेङ्गलमा जे जति कुरोहरू भएको छ त्यो तपाईँहरूले एकदमै मजाले याद गर्नुपर्छ, किनभने स्टेट करेन्ट अफेयर्स पनि एकदमै इम्पोर्टेन्ट हो है। र हेरौँ यो कोप इन्डिया एक्सर्साइज चाहिँ के रहेछ, यसको बारेमा सानो तपाईँलाई नोट पनि मैले रेडी गरिदिएको छु। यहाँनिर हेर्नुहोस्, भारत र अमेरिकाको वायुसेनाले अप्रिल 10देखि 21सम्म पश्चिम बङ्गालको केलकुण्ड एयरबेसमा कोप इन्डिया अभ्यास गर्ने तयारी गरेको छ भनेपछि गरिसकेको हो। यो 10 to 21 अप्रिलसम्म चाहिँ अमेरिकाको र भारतको एयरफोर्सले चाहिँ मिलेर प्र्याक्टिस गरेको रहेछ। ओके, ड्रिलहरू मोक ड्रिलहरू प्र्याक्टिस गरेको रहेछ। यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ है। र नम्बर 37मा हेरौँ। नम्बर 37ले भन्दैछ, हालै पत्ता लागेको क्याल्टोरिस ब्रोमस सदस्य वा कुन प्रजातिको हो। र डिफ्रेन्ट स्पेसिसहरू अहिले पनि है डिफ्रेन्ट ठाउँमा पाइरहेको छ, र तीमध्ये अहिले न्युजमा आएको चाहिँ छ तपाईँको क्याल्टोरिस ब्रोमस सदस्य चाहिँ के को प्रजाति हो जसलाई भर्खरै पाइएको छ भनेर सोधेको छ यहाँनिर। यो चाहिँ एउटा स्पेसिस अफ बटरफ्लाई हो। ओके, यो चाहिँ बटरफ्लाई हो। र आउनुहोस् यसको बारेमा एउटा पोइन्ट मैले रेडी गरिदिएको छु, त्यसलाई पनि हेर्नुहोस्। क्याल्टोरिस ब्रोमस सदस्यवा नयाँ पत्ता लागेको पुतली उपप्रजाति हो। यो केरलाको अकुलम र बेम्बनाथ तालहरूको किनारबाट पत्ता लगाएको थियो। यो एकदमै इम्पोर्टेन्ट छ, र तपाईँले जान्नुभयो है क्याल्टोरिस ब्रोमस चाहिँ के हो भनेर। र यो चाहिँ कहाँ पत्ता लगायो भनेर पनि क्वेसन आउन सक्छ, त्यति बेला तपाईँले लेख्नु सक्नुहुन्छ यो आन्सर अकुलम र वेम्बनाथ तालहरूको किनारबाट। ओके, दिस इज भेरी इम्पोर्टेन्ट, यु मे नोट इट डाउन, अदरवाइज यु क्यान टेक अ स्क्रिनसट अल्सो। ओके, आउनुहोस् नेक्स्ट क्वेसनतर्फ जाउँ है। नेक्स्ट क्वेसन, अब हामी यो क्लासको अन्तमा आइपुगेका छौँ। आज म बेसी क्वेसन डिस्कस गर्दिनँ किनभने आइम नट फिलिङ वेल है। र फेरि म तपाईँहरूको निम्ति भोलि क्लास लिएर आउने छु, र अरू जेनरल नलेजको क्लासहरू पनि रेडी हुँदैछ है, म प्रिपेयर गर्दैछु, त्योहरू पनि चाँडै आउनेछ। र तपाईँहरू आफ्नो तर्फबाट पनि एकदमै ज्यादा मेहनत गर्नु होला। अब तपाईँको इक्जाम आउनु बेसी दिन छैन, त्यसैले गर्दा अब यत्रो दिन त मेहनत गर्नुभयो, अझ पनि मेहनत गर्दै गर्नुहोस् ल। र आउनुहोस् 38 हेरौँ। विश्वको सबैभन्दा अग्लो रेलवे पुल कुन भारतीय राज्यमा अवस्थित छ। र विश्वको सबैभन्दा अग्लो रेलवे पुल, रेलवे भनेको मैले एक्सप्लेन गरिरहनु पर्दैन है। र कुन चाहिँ स्टेटमा छ तपाईँले भन्नुहोस्, स्टेट नभए युटी। ओके, युनियन टेरिटोरी। तपाईँहरूको इन्फर्मेसनको लागि इन्डियामा अहिले 28 स्टेट्स छ र 8 वटा यो छ, यो युनियन टेरिटोरी छ है। र यीमध्ये कुन चाहिँ स्टेटमा छ अथवा कुन चाहिँ युटीमा छ भनेर सोधेको छ। यसको आन्सर हुन्छ तपाईँको जम्मू एन्ड कश्मीरमा छ। ओके, नेक्स्ट क्वेसन रहेको छ 39। कुन ट्रेनलाई ट्रेन 18 पनि भनिन्छ, र कुन चाहिँ इन्डियामा कुन चाहिँ ट्रेन चाहिँ ट्रेन 18 को नामले प्रचलित छ। र यसको अप्सन्स रहेको छ तपाईँको राजधानी एक्सप्रेस, वन्दे भारत र शताब्दी एक्सप्रेस। र तपाईँहरूलाई थाहै होला है, अहिले यो हरेक महिना के भन्छ रेलवे मिनिस्ट्रीले नयाँ ट्रेन लन्च गर्दैछ, जो कलकत्ता टु एनजेपी भयो, एनजेपी टु गुवाहाटी पनि जान थालेको छ। तपाईँहरूलाई अब मैले हिन्ट पनि दिएँ, याद पनि भयो होला है। यो ट्रेन 80 को नामले चाहिँ हामी कुन चाहिँ ट्रेनलाई चिन्छौँ, वन्दे भारतलाई। राजधानी एक्सप्रेसलाई पनि होइन, शताब्दीलाई पनि होइन, यानि कि हामीले वन्दे भारतलाई चाहिँ ट्रेन 18 को नामबाट चिन्ने गर्छौँ। दिस इज भेरी इम्पोर्टेन्ट क्वेसन। नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 40। क्वेसन नम्बर 40ले भन्दैछ तपाईँलाई, भारतको रेल मन्त्री को हो। फिलहाल है क्याबिनेट मिनिस्ट्री अनुसार रेलवे मिनिस्ट्रीको चार्ज चाहिँ कसले सम्हाल्नु हुँदैछ इन्डियामा भनेर यहाँ सोधिएको छ। र अप्सन्स रहेको छ तपाईँको नितिन गडकरी, अश्विनी वैष्णव र अमित शाह। 3 अप्सन मध्ये एउटा करेक्ट आन्सर हो। त्यो करेक्ट आन्सर चाहिँ के हो, अप्सन नम्बर बी, विच इज अश्विनी वैष्णव चाहिँ अहिले हाम्रो रेलवे मिनिस्टर हुनुहुन्छ हाम्रो देशको है। र यो थियो आजको 40 क्वेसन्सहरू। र तपाईँको लागि मैले 2टा होमवर्क लिएर आएको छु। आशा गर्छु तपाईँहरू एकदमै ड्युटिफुल स्टुडेन्ट हुनुहुन्छ, तपाईँले आफ्नो होमवर्क गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु। र यो होमवर्क चाहिँ तपाईँले मलाई कमेन्ट बक्समा गएर सबमिट गर्नुपर्छ ल। र होमवर्कमा मैले राखेको क्वेसन्स तपाईँको समक्षमा देखाउन गइरहेको छु है। यो 2टा क्वेसन एकदमै इजी छ, फर यो प्र्याक्टिस ओन्ली मैले यहाँनिर राखिदिएको हो। र फर्स्ट क्वेसनले भन्दैछ, भारतको शिक्षा मन्त्री को हुन्। भारतको शिक्षा मन्त्री अहिले प्रेजेन्ट टाइममा को हुनुहुन्छ, उहाँको नाम लेखिदिनुहोस्। र योसँग रिलेटेड फेरि अर्को क्वेसन मैले तपाईँको समक्षमा पोज गर्दैछु।
फर्स्ट इन्डिपेन्डेन्ट इन्डियाको एजुकेसन मिनिस्टर पनि को हुनुहुन्थ्यो त्यो पनि लेखेर त्यहाँनिर कमेन्ट बक्समा छोडिदिनु होला। म तपाईँहरूको कमेन्ट हेरेर रियाक्सन दिनेछु। ओके, नेक्स्ट छ तपाईँको 42, महाराष्ट्रको मुख्यमन्त्री को हो? ओके, महाराष्ट्रको मुख्यमन्त्री को हो यो तपाईँले कमेन्ट बक्समा दिनुहोस्। र महाराष्ट्रदेखि चाहिँ गुजरात, ओके, तपाईँलाई यादै छ होला गुजरात पनि महाराष्ट्रलाई काटेर बनिएको एउटा स्टेट हो है। र महाराष्ट्रदेखिको गुजरात कुन सालमा छुटियो त्यो पनि तपाईँले कमेन्ट बक्समा गएर लेखेर छोड्नु होला। र आजको लागि यति नै थियो क्लास है। आई होप तपाईँहरूलाई क्लास मन पर्दै होला र तपाईँको निम्ति यसरी नै मेहनत गर्नेछु। र फेरि पनि भन्छु, तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सेयर गर्नुभएको छैन, कमेन्ट गर्नुभएको छैन, लाइक पनि गर्नुभएको छैन भने चाँडै गर्नुहोस्, किनभने तपाईँको लागि यस्तो इन्ट्रेस्टिङ भिडियोजहरू लिएर, यस्तो नलेजेबल कन्टेन्टहरू लिएर आउनेछु। र आजलाई पनि यति नै है। आफ्नो फ्रेन्ड्स एन्ड फ्यामिलीसँग पनि यो कुरोहरू सेयर गर्नुहोला, किनभने नलेज हामीले जति बाढी त्यति नै बढेर जाने कुरो हो। त्यसैले गर्दा आजलाई यति राख्दै तपाईँको समक्षमा फेरि प्रस्तुति नै बाचा राख्दै तपाईँहरूबाट बिदा चाहन्छु। सो किप अन लर्निङ, किप अन स्लगिङ हार्ड एन्ड देन गिभ योर बेस्ट।